आउँदैछु। यो दिन आउँदैछ तर कहिले आउँछ मलाई थाहा छैन। यो दिन आउँदैछ तर कहिले आउँछ मानव जातिलाई थाहा छैन। यो दिन आउँदैछ तर परमेश्वरले ल्याउँदै हुनुहुन्छ तर कहिले आउँछ सबै पृथ्वीका मानव जातिलाई थाहा छैन। हामीलाई यति कुरा थाहा हुनुपर्छ, अब हामी तयारी हुनुपर्छ। हामी हठीपनबाट दुष्ट कामबाट हामी फर्किनुपर्छ र सर्वशक्तिमान परम प्रभुको नाउँको आदर गर्ने मण्डली र परिवार बन्नुपर्छ। आमेन। हालेलुया। पुस्तक 4 अध्यायलाई आज हामीले हेर्नेछौँ मलाकीको पुस्तकबाट। मलाकीको पुस्तक। अनि तपाईँहरू कतिजनासँग बाइबल छैन भने तपाईँहरूले भन्नुहोस्। भरे तपाईँको मण्डलीको अगुवालाई तपाईँहरू प्रत्येकसँग बाइबल अनिवार्य चाहिन्छ, किनभने बाइबल चाहिँ पढ्न जान्ने नजान्ने सबैसँग यो परमेश्वरले दिएको हाम्रो निम्ति हतियार हो। एकदमै महत्त्वपूर्ण कुरा हो। हजुर नाम लेखेर नाम लेखेर उहाँले लिस्ट आउट गर्नुहुन्छ। मलाकी 4 अध्यायको 1 देखि 6 पदसम्म। आज हामी परमेश्वरको वचन चाहिँ सबैजना मिलेर पालै पालो पढ्नेछौँ है। तपाईँहरू सबलाई कतिजनालाई पढ्न आउँछ? तपाईँहरूले पढ्नुहोस्। हाम्रो महेन्द्र भाइले 1 पद, त्यहाँबाट अर्को भाइले 2, 3 गर्दै यहाँबाट जाउँ अनि फेरि 6 पुगेर फेरि 1 बाट फर्क्यौँ। यहाँ जसले पढ्न सक्नुहुन्छ तपाईँले पढ्नुहोस्। हुन्छ, मैले पढ्नु पाएको छु पहिले? हजुर हुन्छ। यहाँ 1 मा यसो भनिएको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हट्ठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। 2 पद। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। 3 पद। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चिनेछौ। जुन दिन म त्यो काम गर्छु त्यो दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। 4 पद। मेरो दास मोसाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इस्राएलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिए। 5 पद। हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। 6 पद। त्यसले बुबाहरूका हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीको हृदयहरू तिनीहरूका बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। फेरि 1 पद। हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ तन्किनेछ, सबै हट्ठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। 3 पद। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिनमा त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका
र पैताला मुनि खरानी जस्तै हुनेछ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मेरो दास मूसाका व्यवस्थाको सम्झना गर र ती विधि र ती नियमहरू जो सारा इस्राएलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिए। 5 पद। तेरा परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउँछु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीहरूका हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। आमेन। परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। मलाकी अगमवक्ता अनि इजरायलको अन्तिम अगमवक्ता भनेर बाइबलले बताउँछ र मलाकी अगमवक्ताद्वारा परमप्रभु परमेश्वरले अन्तमा हुने पृथ्वी र पृथ्वीका मानिसहरूमा आउने अन्तिम समयको बारेमा अगमवाणी अथवा भविष्यवाणी यहाँ गर्दै हुनुहुन्छ। यहाँ शीर्षकमा लेखिएको छ परमप्रभुको दिन। अनि परमप्रभुको दिन चाहिँ कसरी आउँदैछ भनेर इजरायलीहरूलाई र अहिलेका इजरायलीहरू र त्यति बेलाका इजरायलीहरूलाई मलाकी अगमवक्ताद्वारा परमप्रभु परमेश्वरले यो एउटा भविष्यमा हुने घटनाको बारेमा बताउनु भएको छ। जसरी हामीले पढ्यौँ र यहाँ 1 पदलाई म फेरि पढ्छु। हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा चाहिँ हुनेछन् र त्यो आउने दिनले तिनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। हेर त्यो दिन आउँदैछ, अहिले आइसकेको छैन, त्यो दिन आउँदैछ। बाइबलले भन्छ आउँदैछ। तर अहिले हामी दिनहरू र समयहरूलाई विचार गरौँ है। गत वर्ष पनि हामी कोरोनाको बारेमा त्यो कोरोनाको अवस्था भोगेर आयौँ। 1 वर्ष भइसक्यो र अहिले पनि कोरोनाको दोस्रो लहर, एउटा कोरोना कोभिड-19 भनेर त्यो भाइरसको नाम दिएको छ। अनि त्यो भाइरसको दोस्रो लहर भनेर WHO ले अथवा विश्व स्वास्थ्य सङ्गठनले यो कुरा सबै देशहरूलाई सस्पेन्सन गरिराखेको छ। र हामीले आज विश्वासीहरूले बुझ्नुपर्छ यी सबै घटना, यी परिघटनाहरू चाहिँ हुन्छन् भनेर परमेश्वरले पहिले नै हामीलाई भन्नुभएको छ। जुन कुरा तपाईँले र मैले व्यवस्थाको पुस्तकमा व्यवस्था 28 अध्यायको 17 पददेखि उँधो 16-17 पददेखि तलसम्म तपाईँ र मैले हेऱ्यौँ भने नचिनेका, डरलाग्दा, नाम नसुनेका रोगहरू आउँछन् र मानिसहरूलाई, पृथ्वीका मानिसहरूलाई चाहिँ के गर्छ? नष्ट पार्छ अथवा तिनीहरूको मृत्यु हुन्छ, तिनीहरू मर्छ। र आज तपाईँ र मैले समयलाई विचार नगरी परमेश्वरको वचनतिर नफर्किकन जीवन जिउनु हुँदैन भन्ने विषयमा तपाईँ र मेरो निम्ति मैले परमेश्वरको वचनबाट लिएर आएको छु। आज बुझौँ, समय र परिस्थितिलाई हामीले विचार गर्दाखेरि आजको दिनलाई हामीले विचार गरौँ। अनि त्यो दिन चाहिँ डरलाग्दो छ। इन्डियामा धेरै डरलाग्दो छ। भारतमा मानिसहरू रुवाबासी छन्, डाक्टरहरू रुवाबासी छन्, अक्सिजन छैन, विभिन्न किसिमको समस्याहरूले घेरिराखेको छ। इन्डियामा खानेकुरा छैन, लासको थुप्रो छ है। त्यो कठिन परिस्थिति आएको छ। अझ त्यो भन्दा पनि कठिन परिस्थिति चाहिँ आउनै बाँकी छ हो। हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्कनेछ। यहाँ त मान्छे महामारीले मर्दै मात्रै छन्। अब त भट्टी चाहिँ केले दन्किन्छ? भट्टीको अर्थ के हो? भट्टीको अर्थ, भट्टी भनेको आगोसँग सम्बन्धित छ। आगो नबनिकन भट्टी भनिँदैन है। हामीले भट्टी लगाएको भन्छौँ, अलैँची सुकाउनु पर्यो भने भट्टी लगाएको भन्छौँ, अरू कुनै कुराहरू सुकाउनुलाई पर्यो भने भट्टी लगाएको भन्छौँ। अनि त्यो भट्टीको अर्थ आगो। अनि आगो चाहिँ पृथ्वी दन्किनेछ। अनि कस्ता व्यक्तिहरू त्यसमा पर्नेछन्? सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा चाहिँ हुनेछ हो।
सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा चाहिँ हुनेछन्। त्यो दिन आउने छ। फेरि अगमवक्ताले यहाँ दोहोऱ्याएर भन्दै हुनुहुन्छ, त्यो आउने दिन उनीहरूलाई आगोमा भस्म गर्नेछ। भट्टी भनेकै अर्थ आगो। तपाईँले उत्पत्ति 9 अध्यायतिर 6 अध्यायतिर 7 अध्यायतिर त्यहाँ हेर्नुभयो भने त्यहाँ चाहिँ सुरुमा हठी र दुष्ट काम गर्नेहरूलाई परमेश्वरले पानीद्वारा नाश गर्नुभयो। जलप्रलयको कुरा लेखिएको छ उत्पत्ति 6 अध्यायमा है। उत्पत्ति 6 अध्यायमा चाहिँ नोआ र जलप्रलयको बारेमा लेखिएको छ। उत्पत्ति 6 को 17 पद म पढ्छु। जीवनको सास हुने हरेक आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जलप्रलय ल्याउँछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। यो कसले भनेको? स्वयं परमप्रभुको मुखबाट भनिएको कुरा है। स्वयं परमेश्वरकै मुखद्वारा यो भनिएको वचन हो। अनि त्यहाँ नोआ एउटा पात्रको रूपमा छन्। नोआले चाहिँ परमप्रभुको आज्ञालाई पालन गरेका छन्। नोआले चाहिँ परमेश्वरले भनेका कुराहरूलाई मानेका छन्। उनी हठी भएका छैनन्, उनले दुष्ट काम गरेका छैनन्। अनि उनलाई परमेश्वरले जलप्रलयबाट बचाउनु भएको र त्यो पहिलो दण्डको रूपमा थियो भने अब अन्तिम दण्ड, पृथ्वीमा अन्तिम परमेश्वरले न्याय गर्ने दण्ड चाहिँ आउँदैछ। त्यो चाहिँ आगोद्वारा। अनि त्यो आगोद्वारा भट्टी चाहिँ धन्कनेछ र के गर्नेछन्? सबै हठी सबै दुष्ट काम गर्नेहरू ठुटा चाहिँ हुनेछ। अब हठी भनेको के हो? दुष्ट काम गर्ने भनेको के हो? हामी यो विषयलाई बुझौँ प्रियहरू। बाइबलले दुष्ट काम गर्ने भनेको परमेश्वरलाई नटेर्नेहरू, परमेश्वरको विरुद्धमा उठ्नेहरू, वचनले भनेको कुरा नमान्नेहरूलाई दुष्ट काम गर्नेहरू भन्छ। वचनले भनेका कुराहरू नटेर्नेहरू है। हठी भनेको चाहिँ यो गर न भन्दाखेरि म गर्दिनँ भन्नेहरू। घरमा पनि त बुवा आमाले छोराछोरीलाई बाबु यसो गर न भन्दाखेरि कि त्यो छोरा कि छोरी भुतभुताउन थाल्छ, गर्न थाल्छ होइन, कि त जवाफ फर्काइहाल्छ, म गर्दिनँ, अरूले गरे भइहाल्छ नि। त्यस्तालाई के भनिन्छ? हठी भनिन्छ। त्यस्तै जसरी एउटा परिवारमा बुवा आमाले छोराछोरीलाई हराउँदा छोराछोरी कि नसुने जस्तो गर्छ, एउटा कोठाबाट अर्को कोठामा पर्छ, कि घरबाट आँगनबाट बारीतिर कुद्छ, कि त नसुने गरेर चुप्प लाएर बस्छ, कि मुख फर्काउँछ। उल्टै बाबुआमालाई होइन म गर्दिनँ, अरूले गर्दा पनि हुन्छ नि त भन्छ, त्यसलाई हठी भनिन्छ। जसरी एउटा परिवारमा बाबुआमाले हराएको छोराछोरी टेर्दैन, त्यसरी नै परमेश्वरले हराएको मण्डलीले टेर्दैन भने त्यो मण्डली हठी हो। परमेश्वरले चाहिँ के हराउनुहुन्छ त? परमेश्वरले त हराइसक्नु भएको छ। यो बाइबलमा सबै कुरा हराएको छ। आज्ञाहरू नै 8000 भन्दा बेसी छन्, प्रतिज्ञाहरू नै 8000 भन्दा बेसी छन्। यो बाइबलमा लेखेका तिमीहरूले यो गर्नु यो नगर्नु भनेकै कुरा हराएको। आएर परमेश्वर अहिले स्वाट्टै स्वर्गबाट यत्रो ठुलो होइन स्वरले तपाईँ र मलाई कराउनुहुन्न, किनभने अगाडि नै भनिसक्नु भएको छ। अनि परमेश्वरले मैले आवाजै सुनिनँ, परमेश्वरले बोलेको देखिनँ, मैले परमेश्वरले सपनामा देख्छु कि परमेश्वरलाई भन्ने किसिमका कल्पनामा तपाईँ नडुब्नुहोस् प्रिय मण्डली परिवार। परमेश्वर त आजभन्दा 2000 वर्ष पहिले, आजभन्दा 4000 वर्ष पहिले यो बाइबल जब लेखियो, जब सुरु भयो, त्यतिखेरदेखि नै बोल्नु भएको छ मानव जातिहरूसँग। अनि मैले त आवाजै सुनिनँ, मैले त परमेश्वरले भनेकै सुनिनँ, म त राति पो सपनामा देख्छु कि मलाई कसैले कतिखेर आएर परमेश्वर बोल्नुहुन्छ कि भनेर हामी भ्रममा पर्नु पर्दैन। परमेश्वर बोलिसक्नु भएको छ, प्रभुले हामीलाई भनिसक्नु भएको छ। हो कुनै महत्त्वपूर्ण कुरा, अति नै आवश्यक कुरा पर्यो भने परमेश्वर अहिले पनि स्वर्गबाट आवाज दिन सक्नुहुन्छ। अहिले पनि तपाईँलाई रातमा आएर बिउजाउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, त्यो छुट्टै विषय हो। तर परमेश्वरले बाइबलमा हामीलाई चाहिने कुरा, हामीलाई आवश्यक पर्ने कुराहरू हराइसक्नु भएको छ, बताइसक्नु भएको छ।
अनि ती कुरा जब हामी मान्दैनौँ हामी हठी हौँ। परमेश्वरको वचनमा लेखिएका कुरा नमान्ने व्यक्ति जो कोही नै हठी हो। अब त्यो नमान्ने अनि त्यो कुरालाई नगर्ने व्यक्ति दुष्ट। त्यही भनेको छ बाइबलले, सबै हठी र सबै दुष्ट काम गर्नेहरू के हुनेछन्? ठुटा अझै हुनेछ। तर अब यसको अर्को राम्रो पाटो चाहिँ के छ? 2 पदलाई हेर्नुहोस्, 2 पदलाई, मलाकी 4 अध्यायको 2 पदलाई। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। हो, के गर्ने अरे? मेरो नाउँको आदर गर्ने। अब कुरा माथिल्लो एक पदसँगै जोडिएको छ। आदर गर्ने र नगर्ने भनेको मान्ने र नमान्नेमा फरक हुन्छ। मेरो छोरालाई, मेरो परिवारको, मेरो नानीहरूलाई, मेरो परिवारमा मैले हराएको मेरो परिवारका सदस्यहरूलाई मैले यसो गर न भन्दाखेरि मेरो आदरको खातिर मैले भनेको उनीहरूले मानेर जब काम गर्छन्, म उनीहरूलाई एकदम इमानदार मान्छु। हो, एकदम राम्रो मेरो छोरा भन्छु, मेरो छोरी भन्छु। कति राम्रो मेरो छोरा, मेरो कति इमानदार मेरो छोरी, मेरो श्रीमती कति प्रेमिलो, कति इमानदार, मेरो श्रीमान कति राम्रो। हामी परिवारमा यस्तो कुरा गर्छौँ। तर जब हामीले हराएको, हामीले भनेको कुरा मान्दैनन् अनि हामी भन्छौँ मलाई यसले अनादर गरौँ, मेरो बेइज्जत गरौँ, मैले हराएँ, मेरो कुरा सुनेन, मेरो छोराले मेरो बेइज्जत गर्यो। नानीहरू तिमीहरू चुप लाग है। मेरो छोराले मेरो बेइज्जत गरौ, मेरो छोरीले मेरो बेइज्जत गरौ, किनभने मैले भनेको मानेन, हैन र? अनि परमेश्वरले पनि उहाँको नाउँको आदर गर्नेहरूलाई चाहिँ सूर्य जस्तै धार्मिकताको पखेटा, आरोग्यताको पखेटा अथवा सूर्य जस्तै भनेको एकदम उज्यालो, एकदम सुन्दर, एकदम असल। त्यति मात्रै होइन, उहाँले के दिनुहुन्छ हामीलाई? हामीले दुष्टहरूलाई कुल्छन्छौँ, खराब काम गर्नेहरू हाम्रो दास हुन्छन्, पैताला मुनि पर्छन्। अनि परमेश्वरले हामीलाई त्यो दन्कने आगोमा पर्न दिनुहुन्न, किनभने दन्कने आगो त्यो भट्टीमा पर्ने चाहिँ दुष्ट काम गर्नेहरू र हठीहरू मात्रै हो। प्रिय मण्डली, आज हामीले विचार गर्नुपर्ने कुरा परमेश्वरले अहिले नै भनिदिनु भएको छ। परमेश्वरले अहिले नै मण्डलीलाई बताइदिनु भएको छ यस्तो दिन आउँछ। अब हामीले यो समय आउनुभन्दा अगाडि नै आफूले आफैलाई तयारी गर्नुपर्छ। म कसरी जीवन जिउँदैछु, म कसरी मेरो पिताको अगाडि, मेरो परमेश्वर पिताको अगाडि मैले कसरी आज्ञा पालन गर्दैछु, कसरी उहाँले अराएको म मान्दैछु या मान्दिनँ। आज हामीले आफ्नो जीवनलाई निहालेर हेर्नुपर्ने समय आएको छ। हो, निहालेर हेर्नुपर्ने समय आएको छ। अनि मर्ने चाहिँ दुष्टहरू नै हुन्, मर्ने चाहिँ हठीहरू नै हुन्, नाश हुने चाहिँ तिनीहरू नै हुन् जसले आफ्नो परमेश्वरलाई टेर्दैनन्। अनि नुहाको पालामा त्यही भयो। नुहाको परिवार, उसको छोरी ज्वाइँ समेत, अनि जङ्गलमा भएका जङ्गली जनावरका जोडी जोडी भालेपोती मात्रै त्यो जहाजभित्र आए, उनीहरूलाई मात्रै परमेश्वरले बचाउनु भयो जो हठी थिए। नुहाले के भनेका थिए थाहा छ तपाईँले? उत्पत्ति 6 अध्यायदेखि पढ्दै 9 अध्यायसम्म पुग्नुभयो भने नुहाले चाहिँ अब जलप्रलय हुन्छ, तिमीहरूले दुष्ट काम गर्दैछौ, फर्क, पश्चाताप गर, परमेश्वरतिर फर्क, अनि तिमीहरूले असल काम गर, परमेश्वरको नाउँको आदर गर, परमेश्वरको आज्ञालाई मान, परमेश्वरलाई नै तिमीहरूले उहाँलाई नै सबै कुराको आदर महिमा र सम्मान देऊ भनेर नुहाले भन्दै थिए। तर त्यस समयका मानिसहरूले यो कुरालाई विचार गरेनन्। हुन्छ र जलप्रलय आएर हामी मर्छौँ र? मर्दैनौँ। नुहाले झुट बोल्दैछन्, नुहाले चाहिँ ठिक बोल्दै छैनन्।
नोआले चाहिँ आफ्नै फाइदाको निम्ति बोल्दैछन् भन्ने किसिमको शङ्का गरे। अनि कति दिन पानी पर्यो? 40 दिन 40 रात पानी पर्यो। अनि पृथ्वी के भयो? डुबाउ भयो। मानिसहरू सबै के भए? त्यो पानीभित्र पसेर त्यो पानीमा परेर सबै मरे। के जीव जन्तु के प्राणी के मानव जाति सबै मरे। अनि त्यो जहाजभित्र चाहिँ पस्नेहरू गएर अरारत भन्ने एउटा पहाडमा गएर अडियो त्यो जहाज। अनि पानी पनि रह्यो। परमप्रभुले नोआलाई हेर्नुभयो अनि नोआको प्रार्थनालाई सुन्नुभयो र बाँचेका नोआका सन्तानबाट फेरि परमेश्वरले पृथ्वीमा अरू मानव जातिहरू प्रशस्त गरेर आशिष दिएर के गर्नुभयो? मानव जातिहरू फैलाउनु भयो। अब यो अन्तिम न्याय, अन्तिम अवस्था आउनुभन्दा अगाडि, यो दिन आउनुभन्दा अगाडि मण्डली तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ। मैले आफ्नै स्वार्थको निम्ति यो भनेको छुइनँ। मैले नोआको जस्तो नोआले भन्दा मान्छेहरूले के हो र यो त होइन भन्थे होला। अहिले पनि तपाईँले यो मनमा आउँदैछ भने विचार गर्नुहोस्, तपाईँको मनमा गलत कुरा आउँदैछ। मैले परमेश्वरको वचनमा जे कुरा बताइएको छ त्यो बताउँदैछु। यो दिन आउँदैछ तर कहिले आउँछ मलाई थाहा छैन। यो दिन आउँदैछ तर कहिले आउँछ मानव जातिलाई थाहा छैन। यो दिन आउँदैछ तर परमेश्वरले ल्याउँदै हुनुहुन्छ, तर कहिले आउँछ सबै पृथ्वीका मानव जातिलाई थाहा छैन। हामीलाई यति कुरा थाहा हुनुपर्छ, अब हामी तयारी हुनुपर्छ। हामी हठीपनबाट र दुष्ट कामबाट हामी फर्किनुपर्छ र सर्वशक्तिमान परमप्रभुको नाउँको आदर गर्ने मण्डली र परिवार बन्नुपर्छ। आमेन। हालेलुया। प्रिय मण्डली, यी दिनहरू तपाईँले हेर्नुभयो भने सङ्केत आएको छ, समयको सङ्केत आइसकेको छ। अब भन्न सकिँदैन कोरोनाको तेस्रो लहर फ्रान्समा सुरु भयो भनेर हामी समाचार सुन्दैछौँ। यो दोस्रो लहर, अब दोस्रो लहरले कति मान्छे मार्छ, तेस्रो लहर आउँछ, चौथो लहर आउँछ। यो लहरै लहर आइराख्दा मानिसहरू डर र त्रासमा, परिवारविहीनमा, आफ्नो परिवारको सदस्य गुमाएर आँसु र रोदनमा, कष्ट र पीडामा मान्छेहरूले जीवन बिताइरहनु परेको छ। तर परमप्रभुमा विश्वास गर्ने, उहाँको नाउँको आदर गर्ने, उहाँको आज्ञालाई पालन गर्नेहरू सधैँ सुरक्षित रहनेछ। हालेलुया। सधैँ सुरक्षित रहनेछ। त्यसै कारण आज हामी एउटा सामान्य भेला भएर रमाइलो गर्न मात्रै होइनौँ। यहाँ हामी जीवित परमेश्वरको उपस्थितिमा छौँ। हामी जीवित जिउँदो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ र मेरो नाङ्गो आँखाले देख्न सक्दैन होला, तर हाम्रो आत्मिक आँखाले हाम्रो परमेश्वरलाई हामी यहाँ उहाँ आएको महसुस गर्न सक्छौँ र हाम्रो जीवित परमेश्वर हामीसँगै सङ्गति गर्न हुनुहुन्छ। प्रिय मण्डली, र आज मण्डलीलाई यो एउटा ठुलो उत्साह र चेतावनीको रूपमा आज मैले तपाईँलाई यो परमेश्वरको वचनबाट यो घोषणा गर्दैछु। समयलाई विचार गर्नुहोस् र भविष्यलाई निर्धारण गर्नुहोस्। हाम्रो जीवन कसरी भविष्यमा जिउनु पर्ने रहेछ, यो समय आउँछ भन्ने कुरा हामीले विचार गर्नै पर्छ है। यहाँ 4 पदलाई म फेरि पढ्छु। मेरो दास मोसाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इस्राएलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। प्रिय मण्डली, यहाँ इजरायलीहरूलाई परमप्रभु परमेश्वरले मलाकी अगमवक्ताद्वारा भन्दै हुनुहुन्छ। अनि मोसा भन्ने व्यक्ति तपाईँले जान्नुहुन्छ, जो बाइबलमा सबैभन्दा विनम्र, सबैभन्दा नम्र व्यक्ति, सबैभन्दा एकदमै परमेश्वरको आज्ञालाई पालन गर्ने व्यक्ति। अनि मोसालाई परमेश्वरले सिनै पर्वतमा जुन किसिमको 10 आज्ञा दिनुभएको थियो, त्यो आज्ञा फेरि उहाँले होरेब पर्वतमा आएर फेरि त्यो आज्ञालाई, व्यवस्थाका कुराहरूलाई दिनुभयो। अनि त्यतिखेरको व्यवस्था र विधि नियम भनेको अहिले आएर अहिलेका इजरायलीहरू, अहिलेको मण्डलीहरूको निम्ति चाहिँ यो सबै बाइबल हो। यो परमेश्वरको नियम हो, यो परमेश्वरको व्यवस्था हो, यो परमेश्वरको आज्ञा हो। अनि यहाँ भित्र भएका हरेक कुरालाई के गर्नु? सम्झना गर भनेको छ। सम्झना गर भनेको पढ, प्रार्थना गर, संगति गर, यो वचनलाई मान, पालन गर, हठी नबन है। हठी नबन, दुष्ट काम गर्ने नहो। यदि हामीले
यो कुरालाई मान्यौ भने के हुने रहेछ? 2 पदमै भन्नुभएको छ, तिमीहरू चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। धार्मिकताको सूर्य भनेको चाहिँ हामी परमेश्वरको अगाडि धर्मी व्यक्ति, सूर्य जस्तै ज्योतिर्मय परमेश्वरले बनाउनुहुन्छ, शुद्ध पार्नुहुन्छ, चम्किलो पार्नुहुन्छ। हामीमा आउने कष्ट, पीडा, यो संसारमा आउने सबै किसिमबाट परमेश्वरले हामीलाई जोगाउनुहुन्छ, परमेश्वरले हामीलाई बचाउनुहुन्छ है, बचाउनुहुन्छ। अरू कसै कुराले हामीलाई बचाउन सक्दैन। कोरोना भाइरस आएर मान्छेहरूले खोप लगायौँ भन्छन्, खोप लगाएको मान्छे पनि इन्डियामा मरिरहेछ। खोपले बचायो त? सुईले बचायो त? परम प्रभु परमेश्वरले मात्रै बचाउनुहुन्छ। आमेन। परमेश्वरले मात्रै बचाउनुहुन्छ प्रियहरू। परमेश्वरले मात्रै हामीलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। हो, खोपले पनि हामीलाई सहायता गर्छ, शरीरसँग लड्ने क्षमता बढाउँछ, रोकथाम गर्छ, तर परमेश्वरले मात्रै हामीलाई, हाम्रो जीवन उहाँले मात्रै बचाउन सक्नुहुन्छ। ईश्वरको हातमा मात्रै छ हाम्रो जीवन, अरू कसैसँग छैन, कोहीसँग छैन। ईश्वर बाहेक हामीलाई बचाउने कोही पनि हुनुहुन्न। त्यसै कारण हामीले अहिलेको समयलाई विचार गरौँ र हाम्रो जीवनलाई हेरौँ र भविष्यमा परमेश्वरले के भन्नुभएको छ त्यो कुरालाई हामीले मनन गरौँ है, मनन गरौँ। यहाँ 5 पदलाई फेरि म पढ्छु। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूलाई म चिन्ह चाहिँ दिन्छु है, तिमीहरूलाई म अन्यलतामा चाहिँ राख्दिनँ है। त्यस्तो दिन आउनुभन्दा अगाडि तिमीहरूलाई चाहिँ म एकजना व्यक्ति पठाउँदैछु जो बाइबलमा पहिले हामीले पाइसकेका छौँ, परमेश्वरको दास, जसलाई चाहिँ जिउँदै स्वर्ग लगिएको अग्निमय रथहरूमा उहाँ स्वर्ग गएको कुरा हामीलाई धर्मशास्त्र बाइबलले बताउँछ, अनि जसको नाम एलिया अगमवक्ता भनेर हामीले पढेका छौँ। अनि यो दिन आउन अघि चाहिँ एकजना व्यक्ति आउनुहुन्छ जसको नाम एलिया भनेर बाइबलले बताउँछ है। हामी तिमीहरूलाई म अन्यलतामा राख्दिनँ, तिमीहरू को यो हुनु अगाडि, यस्तो डरलाग्दो दिन आउनु अगाडि को आउँछ भन्दा एलिया अगमवक्ता। तर कति मान्छेहरूले एलिया अगमवक्ता भनेर विश्वास पनि नगर्न सक्छ। त्यसै कारण आज हामी यी दिनहरू, यी डरलाग्दो र महान दिन आउनुभन्दा अगाडि, महाडरलाग्दो दिन आउनुभन्दा अगाडि हामीले आफूलाई तयारी गरौँ। तयारी कसरी गर्ने? तयारी भनेको के हो तपाईँहरूलाई म बताउँछु। तयारी भनेको त्यत्रो ठुलो कुरा छैन। तपाईँले इमान्दारिताको जीवन जिउनुपर्छ। तपाईँ र मैले परमेश्वरको आज्ञाकारिताको जीवन जिउनुपर्छ। तपाईँ र मैले परमेश्वरलाई समय दिनुपर्छ। तपाईँ र मैले परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति काम गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरको नाउँको आदर गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरले दिएको वचनलाई पालन गर्नुपर्छ। उहाँको व्यवस्थालाई हामीले मनन गर्नुपर्छ। त्यही हो आफूलाई तयारी गर्नु भनेको हो। आज संसारमा भएका रुपैयाँ पैसाले हामीलाई जीवन दिन सक्दैन, बचाउन सक्दैन। संसारमा भएका धन सम्पत्ति दौलतले हामी एक दिन छोडेर जान्छौँ। हामी त्यसकै निम्ति होइनौँ, हामी प्रभुको निम्ति हौँ। तर हामीलाई त्यो संसारमा चाहिन्छ, तर हामीले व्यवहार चाहिँ यस्तो गर्छौँ कि त्यही संसारमा भएका सबै धन सम्पत्तिको निम्ति मात्रै हामी बाँचिराखेका छौँ। प्रभुले त हामीलाई यसो सहायता गर्ने हो नि भन्ने किसिमको हाम्रो विचार छ, अनि त्यो गलत हो। हामीले मण्डली, हामीले सङ्गति, हामीले प्रार्थना, हामीले परमेश्वरको नाउँ, उहाँको व्यवस्थालाई हामीले ध्यान दिनुपर्छ र दिँदै पनि छौँ। त्यसै कारण आज हामी यहाँ छौँ। हालेलुया, आमेन। त्यसै कारण आज हामी यहाँ छौँ प्रियहरू। अस्ति नै तपाईँ र हामी सङ्गति गरेर जाँदाखेरि एउटा हामीले सूचना गरेका थियौँ, बुधबार तपाईँहरू आएर प्रार्थना गर्नुहोस् बिहान। मलाई आशा छ, मलाई विश्वास छ तपाईँले आएर बिहान बिहान उपवास प्रार्थना गर्नुभएको होला। बुधबारै होइन कि मङ्गलबार? बुधबारै तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। मैले किन त्यो भने, तपाईँले आफूलाई तयारी गर्दै हुनुहुन्छ। यो डरलाग्दो दिन आउनु अगाडि तपाईँ चाहिँ के धार्मिकताको सूर्य जस्तै उहाँको
आशिषले, उहाँको ज्योतिले, परमेश्वरको महिमाले तपाईँ आरोग्य जीवन, एकदम धार्मिक जीवन, एउटा परमेश्वरको आदर गर्ने जीवन, परमेश्वरको व्यवस्थालाई बुझ्ने जीवन, परमेश्वरको आज्ञालाई पालन गर्ने जीवन जिउन तयारी गर्नको निम्ति अभ्यास गर्ने कुरा हो। तपाईँ आएर प्रार्थना गर्ने, तपाईँ आएर वचन पढ्ने, तपाईँ आएर सङ्गति गर्ने, तपाईँ बेलैमा आएर मण्डली सरसफाइ गर्ने, मण्डलीमा सङ्गीत झुन्डहरू आएर तयारी गर्ने, गीत भजन गाउने, यही हो बाइबलले भनेको, यही हो परमेश्वरको वचनले गरेको आज्ञा। उहाँलाई आराधना दिने, उहाँको नाउँको आदर गर्ने, कुनै पनि दुष्ट काम नगर्ने, कुनै पनि फोहोरी काम नगर्ने, कुनै पनि नराम्रा कामहरू नगर्ने, त्यही हो। अनि ती व्यक्तिहरू मात्रै यो महासङ्कटबाट बचाइनेछ जुन परमेश्वरले बचाउनुहुन्छ। हामी चर्चै आउँछौँ तर हामी व्यवस्था पालन गर्दैनौँ, चर्चै आउँछौँ हामी तर परमेश्वरको नाउँको आदर गरिराखेका हुँदैनौँ भने, हामीले दुष्ट काम गरिराखेका छौँ भने हामी बचाइँदैनौँ। म चर्च गएको थिएँ भनेर भन्न मिल्दैन, तर हाम्रो काम व्यवहार चाहिँ अर्कै भइराखेको हुन्छ है। 6 पदमा, अन्तिम पदमा मैले तपाईँहरूलाई लिएर गएको छु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूको बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। बाबुहरूको हृदय छोरातिर र छोराहरूको हृदय अथवा हृदय बाबुतिर। अघि नै मैले भने, जब एउटा छोराले आफ्नो बाउलाई प्रेम गर्छ, त्यो छोराले जहिले पनि बाउको आदर गर्छ, बाउलाई सम्मान गर्छ। जब छोराछोरीले बाउआमालाई प्रेम गर्छन्, जुन छोराछोरीले बाउआमालाई प्रेम गर्छन्, ती छोराछोरीले बाउआमालाई आदर पनि गर्छन्, बाउआमाले भनेको मान्छन् पनि हो। जुन छोराछोरीले बाउआमाको आदर गर्दैनन्, ती छोराछोरीले आफ्नो बाउआमाले भनेको मान्दैनन् पनि, बाउआमालाई प्रेम पनि गर्दैन। मैले भनेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ होला प्रिय मण्डली। मैले भन्न खोजेको, हामीले प्रेम गरेको व्यक्तिलाई जहिले पनि हामीले आदर गर्छौँ। प्रेम बिना चाहिँ आदर कहिले पनि आउँदैन। म आदर गर्छु भन्छु मुखले भने, मैले त्यो व्यक्तिलाई घृणा गर्छु भने कसरी आदर गर्छु? मेरो मनमा त घृणै मात्रै हुन्छ। मेरो मनमा त त्यो यस्तो हो, त्यो उस्तो हो, त्यो यस्तो हो भनेर भनिराखेको हुन्छु मैले। अनि त्यो व्यक्तिलाई मैले कसरी आदर गरेको हुन्छु? जब आदरभन्दा अगाडि प्रेम भन्ने कुरा आउँछ। अनि जब हामीले हाम्रो परमेश्वरलाई प्रेम गर्छौँ भने निश्चय नै हामीले उहाँका आज्ञाहरूलाई पालन गर्छौँ, उहाँलाई हामीले आदर गरिराखेका हुन्छौँ। हालेलुया, आमेन। अनि यही भनेको, हाम्रो हृदय परमेश्वरतिर फर्किनको निम्ति हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई प्रेम गऱ्यौँ भने हामीले उहाँलाई आदर गरेका हुन्छौँ। आदर मात्रै होइन, उहाँको वचनलाई मानेका हुन्छौँ। उहाँसँग भेट गर्न हामी एकदम उत्सुक भएर आउँछौँ। आज चाहिँ मेरो शनिबारको दिन, आज चाहिँ म परमेश्वरसँग भेट गर्न जानुपर्छ। बुधबारको दिन आज चाहिँ म चर्चमा जान्छु। आज चाहिँ हामी सबैजना मिलेर हाम्रो परमेश्वरलाई के गर्छौँ? आदर गर्छौँ भन्ने किसिमको हामीलाई के हुन्छ? आतुरी हुन्छ, हतार हुन्छ। आज चाहिँ मेरो परमेश्वरसँग म भेट गर्छु, किनभने म प्रेम गर्छु मेरो परमेश्वरलाई। प्रेम गर्ने व्यक्तिलाई भेट गर्न एकदम आतुरी हुन्छ, होइन? म जसलाई प्रेम गर्छु उसलाई भेट्नको निम्ति म हतार गर्छु। अनि हाम्रो मण्डलीमा चाहिँ प्रायः त्यस्तो हुँदैन। कतिजना 12 बजीतिर चर्च आइपुगेको हुन्छ। म ढोकैमा बस्छु 11 बजीसम्म। 10:30 बजेदेखि हाम्रो सङ्गति सुरु हुन्छ भोजपुरमा सालोम चर्चमा। तपाईँहरू कतिजना जानुभएको छ? अनि त्यहाँका हाम्रा कतिजना विश्वासीहरू 11:30 बजे 12 बजे आइपुग्नुहुन्छ। अनि म 11, 11:30 बजेसम्म चाहिँ चर्चमै के गर्छु? ढोकामा बस्छु। जब आराधना सुरु हुन्छ अनि म ढोकामा उभिन्न, म अलिकति मास्तिर आएर आराधना गर्न थाल्छु। भजन कोरस गाउँदै गर्दा, ताली बजाउँदै गर्दा, प्रार्थना गर्दै गर्दा म ढोकामा बसेर मान्छेलाई स्वागत गर्छु, विश्वासीहरूलाई। अनि किन उहाँहरू त्यसरी ढिलो आउनुहुन्छ भनेर मैले उहाँहरूको बारेमा प्रार्थना गरेँ। तपाईँहरूलाई म एकदम वास्तविक गवाई बाँड्दैछु। अनि प्रभुले भन्नुभयो, जसले मलाई भेट गर्न चाहन्छ, मलाई प्रेम गर्न गर्छ, एकदमै हृदयबाट मनबाट मलाई प्रेम गर्छ, उसले मलाई कति छिटो भेटौँ भनेर छिटो आउँछ। तर जसले मलाई वास्ता गर्दैन, मलाई प्रेम गर्दैन, ऊ ढिलो आउँछ।
अनि त्यो कुरा वास्तविक संसारको जीवनमा पनि लागु छ। हामीले प्रेम गरेको, हामीले आदर गरेको मान्छेलाई भेट्नको निम्ति म फलानु ठाउँमा आइरहेको छु है भनेर उहाँले हामीलाई एउटा फोन मात्रै गर्नुभयो भने पनि हामी हतार स्यासा र फ्याफ्या गरेर आदर गरेको व्यक्ति, प्रेम गरेको व्यक्तिलाई भेट्नको निम्ति हामी छिटो त्यो ठाउँमा जान्छौँ, किनभने हामीले उसलाई प्रेम गर्छौँ, उसलाई आदर गर्छौँ। यदि हामी हाम्रो परमेश्वरलाई आदर गर्छौँ, उहाँलाई प्रेम गर्छौँ भने हाम्रो सङ्गति, हाम्रो प्रार्थना, हामी चर्च आउने समय, हामी सङ्गति आउने कुरा एकदमै ठिक समयमा हुन्छ। यस्तो भन्न खोजेको होइन मैले, कुनै बेला आपद विपद पर्छ। आजै हामी ढिलो आइपुग्यौँ, बिहान रातभरि पानी पर्यो, अनि बिहान उठ्दाखेरि ढिलो भयो। त्यहाँ कतिजनालाई मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा अरू मण्डलीको हाम्रो घरमै टोलमै आज सङ्गति हुँदैछ। सबैलाई परमेश्वरको वचन मैले म्यासेज गरेँ, वचन तयार गरेँ। अनि त्यसबाट आउँदै अलिकति हामी बजारतिर अल्मलियौँ, त्यो गर्दा हामीलाई ढिलो भयो। तर सधैँ त त्यस्तो हुँदैन, किनभने परमेश्वरलाई हामी प्रेम गर्छौँ। हालेलुया, परमेश्वरलाई हामी प्रेम गर्छौँ प्रियहरू। र आज परमेश्वरको वचनबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा, ती दिनहरू आउँदैछन्, परमेश्वरले अगाडि नै हामीलाई भनिदिनु भयो। हालेलुया, परमेश्वर कति महान हुनुहुन्छ। हामीलाई लगेर परमेश्वरले त्यो अप्ठ्यारो परिस्थितिमा पार्न चाहनुहुन्न। यस्तो दिन आउँदैछ है, तिमीहरू होसियार बस है, तिमीहरू तयारी हो है, तिमीहरूले आफैलाई जाँच है। यो दिन आउनुभन्दा अगाडि चाहिँ तिमीहरूले के गर, तिमीहरूले हठी हुनबाट छोड, तिमीहरू नम्र बन, तिमीहरू प्रेमिलो बन, मेरो वचनलाई, मेरो व्यवस्थालाई, मेरा नियमहरूलाई, मेरा विधिहरूलाई पालन गर, दुष्ट कामहरू छोड। अनि किनभने त्यो आगो र त्यो भस्म पार्ने आगोमा तिमीहरू पर्ने छैनौ, तिमीहरूलाई म बचाउने छु भनेर परमप्रभु परमेश्वरले मलाकी अगमवक्ताद्वारा इजरायलीहरू र आजका मण्डलीहरूलाई त्यो कुरा भन्नुभएको छ। इजरायलीको समयमा त आगोद्वारा इजरायलीहरू भस्म भएनन्, तिनै इजरायलीबाट नै आज हामी त्यो अब्राहमकै सन्तान भएको कारण आजको मण्डली, आजका क्रिस्चियनहरू, आजका विश्वासीहरू, यो पछाडि विश्वास गरेर आउने विश्वासीहरू जो जति छन्, ती सबैले यो कुरा जान्नुपर्छ कि परमेश्वरको यो दिन आउँदैछ अनि हामी तयारी रहनुपर्छ है। अनि हामी तयारी रहनुपर्छ प्रिय मण्डली परिवार। जब हामी तयारी भएर परमेश्वरको व्यवस्था, परमेश्वरको विधि, परमेश्वरको नियम, परमेश्वरको वचन, परमेश्वरको सम्झना र परमेश्वरको आदर गर्छौँ, ती दिनले हामीलाई केही पनि फरक पार्दैन। दिन त परमेश्वरले तोकेको समय, घडी र परमेश्वरले छुट्याएको दिन त आउँछै आउँछ, तर ती दिनहरूमा हामी सुरक्षित हुन्छौँ। हालेलुया, आमेन। ती दिनहरूमा परमेश्वरले हामीलाई सुरक्षा, उहाँको पखेटाले, उहाँको आरोग्यताको पखेटाले हामीलाई ढाक्नुहुन्छ, उहाँको बाहुलीभित्र उहाँले हामीलाई राख्नुहुन्छ। उहाँले हामीलाई ती डरलाग्दा दिनहरूमा आफ्नै वासस्थानमा, आफ्नै सिंहासनको सामुन्ने हामीलाई जोगाउनुहुन्छ। हामी डराउनु पर्ने कुरा केही पनि छैन, तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ ती दिनहरू आउँछ, म कस्तो भइराखेको छु, मैले के परमेश्वरको नामको आदर गर्दैछु, के म हठी छु कि, म घमण्डी छु कि, म ईर्ष्यालु छु कि, म बदमास गरिराखेको छु कि, म तिनीहरूबाट अब फर्किनुपर्छ। हामी त्यस्तै छौँ भने पनि परमेश्वरले फर्किनको निम्ति हामीलाई के गर्नुभएको छ, परमेश्वरले हामीलाई समय दिनुभएको छ। किनभने मान्छे कुनै न कुनै कुरामा कमजोरी हुन्छ, हामी मानव हौ, हामीले काहीँ न काहीँ गल्ती गरेका हुन्छौँ परमेश्वरको अगाडि। तर हामी मनले, मुखले त भन्छ होला म कहाँ गल्ती गरेको छु र, म कता चुकेको छु र, म त ठिकै छु, मैले यो पनि गरेँ त्यो पनि गरेँ भनेर हामी आफैलाई चित्त बुझाउँछौँ होला, भन्छौँ होला। तर परमेश्वरको नजरमा हामी काहीँ न काहीँ गल्ती गरेका हुन सक्छौँ मण्डली। मानिसको नजरमा, मानिसको आँखामा र मेरो आफ्नो विचारमा म ठिकै हुन सक्छु, तर परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिकोणमा परमेश्वरले मलाई हेर्दाखेरि मैले काहीँ न काहीँ गल्ती गरेको हुन सक्छु होला। अर्को यसबाट हामीले बुझ्नुपर्ने कुरा, म
फेरि परमेश्वरको नाउँको आदर गर्नको निम्ति मैले परमेश्वरसँग माफी माग्नुपर्छ कि क्षमा माग्नुपर्छ कि पश्चाताप गर्नुपर्छ कि मेरो बोलाइमा, मेरो हिँडाइमा, मेरो विचारमा, मेरो मान्छेहरूसँग गर्ने व्यवहारमा कुनै न कुनै ठाउँ मैले गल्ती गरेँ कि भनेर मैले आफैलाई के गर्नुपर्छ? होसियारी अपनाउनुपर्छ। परमेश्वरको अगाडि मैले परमेश्वरसँग क्षमा माग्नुपर्छ, मानिससँग होइन। कोही मानिससँग हामीले डाइरेक्ट उसलाई केही गरेका छौँ भने त मानिससँग पनि गएर क्षमा माग्नुपर्छ, तर परमेश्वरको अगाडि हामीले क्षमा माग्नुपर्छ। यसको मतलब प्रभु मलाई क्षमा गर्नुहोस्, मैले केही गरेँ कि मलाई त त्यस्तो कुनै थाहा छैन, तर मैले अन्जानमै कुनै गल्ती गरेँ कि मलाई क्षमा गर्नुहोस्। अनि क्षमा माग्ने व्यक्ति कहिले पनि कमजोर बन्दैन। परमेश्वरको नजरमा त त्यो त बलवान बन्छ, त्यो त सुरक्षित बन्छ, त्यो त आशिषमय बन्छ। त्यसै कारण आज हामी परमेश्वरको नजरमा कहीँ कतै चुकेका भयौँ भने पनि हामीले परमेश्वरसँग क्षमा माग्न सक्छौँ प्रिय मण्डली। र म अन्तमा आजको परमेश्वरको वचनबाट तपाईँहरूलाई यही उत्साह दिन्छु। समयलाई विचार गर्दा दिनहरू खराब आइराखेको छ अनि संसारका मानिसहरू चिच्चावटमा, डरमा छन्, आतंकितमा छन्। मानव जातिमा एउटा डरलाग्दो भाइरस पसेको छ अनि दिनानुदिन चित्कार आएको छ। अनि यो भाइरसको विरुद्धमा हामीले निरन्तर प्रार्थना गरेका छौँ, परमेश्वर बचाउनुहोस्, परमेश्वर मानव जातिलाई छुटकारा दिनुहोस् भनेर मण्डलीले प्रार्थना गरिराखेको छ। त्यति मात्रै होइन, सारा संसारमा आफ्नो आस्था र विश्वास अनुसार मानिसहरूले आफ्नो आफ्नो ईश्वरलाई पुकारेका छन्। तर बाइबल, धर्मशास्त्र, परमेश्वरको वचनले यो भन्नुहुन्छ, उहाँको नाउँ आदर गर्ने र उहाँलाई आफ्नो जीवन सुम्पिने र उहाँको सामुन्ने आफैलाई नम्र तुल्याउने व्यक्तिलाई परमेश्वरले जुनसुकै अवस्थाबाट पनि जोगाउनुहुनेछ। आज मण्डली जोगिनुपर्छ, किनभने यो मण्डली परमेश्वरको हो। आज विश्वासीहरू परमेश्वरले जोगाउनुहुन्छ किनभने हामी उहाँका सन्तान हौ। आज संसार पृथ्वीलाई परमेश्वरले रक्षा गर्नुहुन्छ किनभने यो स्वर्ग र पृथ्वी परमप्रभु परमेश्वरले नै बनाउनु भएको हो। आज संसारमा भएका सबै मानव जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ किनभने उहाँले नै मानव जातिको सृष्टि गर्नुभएको हो। चाहे परमेश्वरलाई चिनुन् चाहे परमेश्वरलाई नचिनुन्, सबै मानव जातिलाई बनाउने एक मात्र परमेश्वर हुनुहुन्छ र परमेश्वरले सबै मानव जातिहरूलाई टिठ्याउनुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि संसारमा आइराखेको यो डरलाग्दो सङ्कटमा परमेश्वरले निगरानी राखिराख्नु भएको छ र उहाँमा नै सुरक्षा छ, उहाँमा नै छुटकारा छ, उहाँमा नै शान्ति छ, उहाँमा नै विजय छ। त्यसै कारण प्रिय मण्डली परिवार, आज हामी उहाँ बेगर बाँच्न सक्दैनौँ। परमेश्वरले नै हामीलाई जीवन दिनुहुन्छ, परमेश्वरले नै हामीलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले नै हामीलाई बचाउनुहुन्छ। मात्रै हामी परमेश्वरको नाउँको आदर गर्ने, उहाँको व्यवस्थालाई हामीले पालन गर्ने, उहाँको आज्ञालाई पालन गर्ने, उहाँलाई प्रेम गर्ने अनि नम्र व्यक्ति बन्न सकौँ भनेर आज हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आजको परमेश्वरको वचनलाई म यहीँ राख्नेछु। हामी यो समय आफ्नो स्थानमा खडा हुनेछौँ।